नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दिस न्यूज इज ब्रॉट टू यू बाई हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। बन्सल कम्पनी अधीनस्थ बन्द अवस्थामा रहेका 10 वटा चिया कमानहरूलाई लिएर आज जोइन्ट फोरमको सभा दार्जिलिङको केन्द्रीय कार्यालयमा सम्पन्न भएको छ। सभामा श्रम मन्त्री मोले खटकलाई पत्रचार गर्ने भएको जोइन्ट फोरमका सदस्यहरूले जानकारी दिएका छन्। साथै बन्सल कम्पनी अधीनस्थ बन्द अवस्थामा रहेको 10 वटा चिया कमानहरूलाई चाँडै सरकारद्वारा हस्तक्षेप गरिनुपर्ने माग गरिएको छ। हाम्रो सुरज सुब्बाज्यूको अध्यक्षतामा सम्पन्न गऱ्यौँ। विशेष गरी हामी यो 10 वटा चिया बगानहरू जुन चाहिँ छ, जुन आन्दोलनरत छन्, यी चिया बगानहरूको सम्पर्कमा हामीले अब के गर्नुपर्ने, अब अघिल्लो दिनहरूसम्म जुन प्रकारले हाम्रो तर्फबाट जोइन्ट फोरमको तर्फबाट निरन्तर रूपमा हामीले सम्बन्धित विभागहरूमा एउटा पत्रचार गर्ने कामहरू, जोगाजोग गर्ने कामहरू काम त गरिरहेका छौँ, र आज फेरि हामी एउटा जोइन्ट फोरम हिल जोइन्ट फोरम बसेर चाहिँ आज हामीले हाम्रो सामान्य लेबर मन्त्री मलय घटकलाई एउटा पत्र व्यवहार गर्दैछौँ कि यो जुन 10 वटा चिया बगानको जुन समस्याहरू छ, यो समस्याहरू चाहिँ यो लेबर डिपार्टमेन्टले अथवा मन्त्री परिषदले यसलाई एकदमै सिरियस लिएर यो समस्याहरू, या किनभने 7,000 श्रमिकहरूको जुन प्रकारको अवस्था छ, दिनदिन त्यसको अवस्था झन् डामाडोल हुँदै गइरहेको छ, र यसलाई चाहिँ उहाँहरूले नै इन्टरफेयर गरेर मन्त्री। हिन्दू नारीहरूको पर्व तीज आज चौरस्तामा हर्षोल्लासको साथमा पालन गरियो। हरितालिका तीज आयोजक हितकारी समिति नारी उप आयोजक समितिले आयोजना गरेको उक्त पर्वमा भोलि गणेश चौथीको पूजा गरेर मात्र खाना ग्रहण गर्ने समितिको पक्षबाट दीपा छेत्रीले जानकारी दिएकी छन्। हामी हरितालिका तीज आयोजक हितकारी समितिबाट नारी उपायोजक समितिद्वारा हामीले आयोजन गरिरहेका छौँ। आज के छ कार्यक्रम? त त्यही हो, बिहान हामी मन्दिर गएर शिवजीको पूजा आराधना गऱ्यौँ, हिजो दर खायौँ अघि सबैजना दिदी बुना गरेर, आज यसरी नै नाचेर हामी रमाइलो गर्नेछौँ। दिनभरि निर्जला व्रत बसेर आज, किनभने हामी सुहागको प्रतीक हो यो पूजा चाहिँ, है यो तीज पर्व चाहिँ, त्यसले गर्दाखेरि हामी पानी पनि ग्रहण गर्दैनौँ, अन्न त परै जाओस्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुम्बईको भ्रमणमा रहेका छन्। मुख्यमन्त्री तामाङको साथमा तिनकी धर्मपत्नी कृष्ण राई, मन्त्रीहरू सभामुख अरुण उप्रेती लगायत अन्य अधिकारीहरूको पनि उपस्थिति रहेको छ। आज एक कार्यक्रमको साथमा राज्य सरकारद्वारा सञ्चालित कृषि बन्धु प्रकल्प अनुरूप जमिन भएका 18 देखि 60 वर्षका मृत्यु भएका दार्जिलिङ पुलबजार खण्ड अधीनस्थका विभिन्न ग्रामका 7 जना किसानहरूलाई जीटीए कृषि विभागका कार्यकारी सभासद सतीश पोखरेलको कार्यालयमा 2 लाख अनुदान राशि प्रदान गरिएको छ। कार्यक्रममा कार्यकारी सभासद सतीश पोखरेल लगायत कृषि विभागका सम्बन्धित अधिकारीहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। डिपार्टमेन्ट मार्फत कृषकहरू जो है 18 वर्षदेखि 60 वर्षको उमेरसम्ममा यदि कसैको मृत्यु भएको खण्डमा सरकारद्वारा उहाँहरूलाई 2 लाख रुपियाँ कृषि बन्धु स्किमद्वारा दिने एउटा सिस्टम रहेछ, दिने एउटा व्यवस्था रहेछ, र त्यस मार्फत आज दार्जिलिङ एग्रिकल्चर डिपार्टमेन्टको हाम्रा जिटिएइडी र डिपार्टमेन्टका अफिसरहरू बसेर आज 7 जना बिजनबारी ब्लकको 7 जना कृषकका ती मृत्यु हुने कृषकको परिवारलाई 2-2 लाख रुपियाँ गरेर 7 जनालाई आज यहाँबाट वितरण गरियो। यसको लागि के फर्मेलिटिज कस्तो प्रकारले गर्नुपर्छ, यदि अरू फेरि यस्तो घटनाहरू हुनसक्छ, कृषकहरू मर्नुसक्छ, कतिजनालाई थाहा हुँदैन है, यसको लागि उनीहरूले के चाहिँ गर्नुपर्छ? हरितालिका तीजको अवसरमा देशको राजधानी नयाँ दिल्लीमा हाम्रो स्वाभिमानद्वारा आयोजित हरितालिका तीज महोत्सव 2022 को कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले प्रमुख उपस्थिति जनाएका छन्। तलकोटा स्टेडियममा आयोजित उक्त कार्यक्रममा अध्यक्ष गुरुङलाई नेपाली बाजागाजा सहित भव्य स्वागत जनाइयो।
सिक्किमे नागरिक समाजका पूर्व अध्यक्ष भरत बस्नेतले एउटा प्रेस विज्ञप्ति जारी गर्दै सिक्किम फुटबल संघका अध्यक्ष मेनला एथिनपाले भारतीय राष्ट्रिय फुटबल टोलीका कप्तान पद्मश्री भाइचुङ भुटिया विरुद्ध दिएको गैर जिम्मेवारीपूर्ण र अपमानजनक बयानको सिक्किमे नागरिक समाजले कडा निन्दा गरेको बताएका छन्। मेनला एथिनपाको सिक्किम विरोधी बयानले जनताको भावनामा ठूलो चोट पुर्याएको र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा सिक्किमको बदनाम भएको बताउँदै तिनको अहंकारी र आत्मकेन्द्रित बनाएको सिक्किमे समाजमा कुनै स्थान नभएको बताएका छन्। साथै पद्मश्री भाइचुङ भुटियालाई गौरव र माटोको सच्चा पुत्र भएको उल्लेख गर्दै तर्कहीन र व्यवहारको लागि माफी माग्नुपर्ने माग गरेका छन्। सिक्किमका राज्यपाल गंगा प्रसाद एवं सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको उपस्थितिमा आज नयाँ मुम्बईको खारघरमा सिक्किम स्वास्थ्य भवनको शिलान्यास गरिएको छ। उक्त अवसरमा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राय लगायत सिक्किम सरकार एवं महाराष्ट्र सरकारका गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। दार्जिलिङ हिल युनिभर्सिटीमा अध्ययनरत विद्यार्थीहरूको भविष्यमाथि चिन्ता व्यक्त गर्दै हाम्रो पार्टीका अध्यक्ष एवं जिटिए सभासद अजय एडवार्डले सम्बन्धित मन्त्रालयलाई पत्रचार गरेका छन्। राज्य सरकारले दार्जिलिङ पार्वतीय क्षेत्रको शिक्षा व्यवस्थालाई अझ दरिलो बनाउन दार्जिलिङ हिल युनिभर्सिटीको स्थापना गरेको छ। उक्त युनिभर्सिटीमा पहाडको 300 भन्दा धेरै विद्यार्थीहरू अनलाइन क्लास आदि जस्ता कार्यहरू गर्दै आइरहेको छ अनि कतिपय विद्यार्थीहरूले सेमिस्टर पास गरिसके पनि उनीहरूले सेमिस्टरमा उत्तीर्ण भएको अरिजिनल मार्कसिट नपाएको साथै अन्य समस्याहरू पत्रमा उल्लेख गरिएको छ। साथै उक्त प्रतिलिपिको राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी, राज्यपाल ला गणेशन, जिल्लाधिकारी एस पूनम बलान, जिटिए चिफ अनित थापा अनि डेप्युटी चिफ सञ्जयवीर सुब्बालाई पठाइएको बताइएको छ। नाम्चीको सेन्ट्रल पार्कमा आज तीज पर्व जिल्ला स्तरीय रूपमा भव्यताको साथ पालन गरियो। नाम्चीको तीज आयोजक समितिले आयोजना गरेको उक्त कार्यक्रममा सांस्कृतिक विभागका सल्लाहकार भीम कुमारी शर्माको मुख्य उपस्थिति रहेको थियो। कार्यक्रममा नाम्ची ब्रह्मा कुमारी केन्द्रका सञ्चालक सकुन छेत्रीलाई अभिनन्दन जनाइएको छ। कार्यक्रममा शिक्षा विभागका संयुक्त निर्देशक जेपी शर्माले तीज पर्वको महत्त्व विषयमा जानकारी गराए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। गुड शेफर्ड सेभियर्स डु रेगुलर एन्ड डिस्टेन्स कोर्सेस BAMA, BCOM, MCOM, BCA, MCA, BEd, BPed, MEd, LLB, nursing, pharmacy, paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092. कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबिट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760-830-848-58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। दिस इज द मेम्ब्रेन डोर मेड विथ अ ब्लॉक बोर्ड 2000 रुपीज फॉर अ जनरल डोर साइज पर पीस। दिस इज अ WPC फ्लोरिंग। यू हैव द लैमिनेटेड वुडन फ्लोरिंग AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. Shadi ho ya koi function, yaad rakhiye ek hi naam, Sumani Digivision and Production. Hum pre-wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, rings ceremony, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। वी आर इन फोटोग्राफी सिंस 1966। सुमानी डिजिविजन एंड प्रोडक्शन सिलीगुड़ी 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम प्लेनेट मॉल सेवोक रोड सिलीगुड़ी। एडमिशन्स ओपन। सिक्किम प्रोफेशनल यूनिवर्सिटी ए लीडिंग यूनिवर्सिटी फॉर हायर एजुकेशन इन गैंगटॉक सिक्किम। Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 83272725 25 25, 83272729 29. This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot. AC 4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color. Whereas this is dark brown in color. This is with the group. This is grey color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road. नॉर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गार्मेंट्स लाया है दिल्ली कोलकाता मुंबई बैंगलोर आगरा सूरत के लेटेस्ट गार्मेंट कलेक्शंस और फुटवेयर। यहां 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गार्मेंट्स गौरी शंकर मार्केट विधान रोड सिलीगुड़ी। कॉन्टेक्ट नंबर 7477786365। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे,
LED लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनएक्स, हैवेल्स, गैलेक्सी, जेमहाउ, बिसाइड उत्तरबन मारवाड़ी भवन, सेकंड माइल, सिलीगुड़ी। विश्राम पछि यहाँहरुलाई पूर्ण स्वागत छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा घुम जोरबंग्लो समष्टि, सुके माने भन्ज्याङ समष्टि तथा पोखरीबुङ नागरी समष्टिका पदाधिकारी तथा प्रतिनिधिवर्गले जोरबंग्लो सुके पोखरी खण्ड विकास अधिकारीसित भेटवार्ता गरेर एमआर सपमा वितरण गरिने रासनमा कटौती गरिएको घटनाबारे जानकारी गराउँदै एउटा ज्ञापन पत्र बुझाएका छन्। विभागबाट जुन परिणामको रासन उपलब्ध हुन्छ सोही अनुपातमा उपभोक्ताहरूले रासन प्राप्त नगरेको आरोप लगाउँदै टोलीले खण्ड विकास विभागले यसको निरीक्षण गरेर उचित पहल गरिदिने उल्लेख गर्दै ज्ञापन पत्र बुझाएको सोनाम तामाङले बताएका छन्। साथै खण्ड विकास अधिकारीले यसबारे उचित पहल दिने आश्वासन दिने तिनले थप बताएका छन्। एउटा समष्टिबाट हामी आज भेला भएको छौँ र घुमजोरबङ्ला समष्टि, यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरीबुङ नागरी समष्टि, यसरी नै सुत्या माने भन्ज्याङ समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, हामी सबै प्रतिनिधिहरू आज सुकिया जोरबङ्लो सुकिया खण्ड विकास अधिकारीसँग हामी एक ज्ञापन पत्र लिएर उहाँसँग भेटवार्ता गऱ्यौँ र हामीले उहाँसँग वार्तालाप गर्दा डेपुटेसनमा हामीले ज्ञापन पत्र चढाएका छौँ। जुन दैनिक रूपमा रासिन वितरण गरिरहेको छ र सरकारबाट प्राप्त भएको उपभोक्ताहरूलाई प्राप्त गराइने रासन जुन प्रकारले कटौती भइरहेको छ, उक्त विषय लिएर हामीले ज्ञापन पत्र चलाएका छौँ र बन्सल कम्पनी अधीनस्थ बन्द अवस्थामा रहेका 10 चिया कमानहरूको खोल्नको निम्ति आवश्यक पदक्षेप लिइदिने माग गर्दै चिया श्रमिक सुरक्षा समितिको पक्षबाट अधिवक्ता प्रताप फातीको नेतृत्वमा एक प्रतिनिधि टोलीले दार्जिलिङ जिल्लापाललाई एउटा ज्ञापन चढाएको छ। यसै क्रममा जिल्लापालबाट पनि केही हुन नसके उक्त विषयलाई उच्च न्यायालयमा लैजाने समितिको पक्षबाट प्रताप खातीले बताएका छन्। ज्ञापन चढाएपछि मिडियासित कुराकानी गर्ने क्रममा खातीले दार्जिलिङ जिल्लापाल भनेको पश्चिम बङ्गालको दार्जिलिङ जिल्लाको सरकार हो र बगानहरू कसरी खोल्ने तिनको एउटा जिम्मेवारी रहेको बताउँदै रोजी रोटी नपाएको कारण श्रमिकहरूको अवस्था गम्भीर बन्दै गएको बताएका छन्। बन्सल अधीनस्थ 10 चियाबारी हो कि आज बन्द अवस्थामा छ, त्यहाँ काम गर्ने वर्कर्सहरूको रोजी रोटी पाएको छैन। डिस्ट्रिक्ट म्याजिस्ट्रेट भनेको पश्चिम बङ्गाल सरकारको दार्जिलिङ जिल्लाको सरकार हो, इज हेड अफ द डिस्ट्रिक्ट। त्यसले गर्दा उहाँको एउटा जिम्मेवारी बन्छ कि यो चियाबारीलाई कसरी खोल्ने, वर्कर्सहरूको वेजेस कसरी पाउने, त्यो विषयमा हामीले मेमोरेन्डम लिएर दियौँ। किनभने यो धेरै भयो, करिब 2 महिनादेखि आज वर्कर्सको वेजेस छैन, होइन यहाँ पोलिटिकल पार्टीहरूले स्ट्राइक गर्यो भनेर अनि म्यानेजमेन्टबाट पनि चुप्पो लागेर बसिरहेको छ। अब यसले गर्दाखेरि हाम्रो वर्कर्सहरूको जुन अवस्था छ अहिले, रोजीरोटीको दैनिक अब हातमुख जोड्नु पनि नसक्ने अवस्था छ, यतिसम्म छ अवस्था कि गाउँको जुन व्यापारीहरू चामल दोकान रासिन दोकानवालाले आज बाँकी पनि पत्याउनु छोड्यो, किनभने वेजेसै त छैन, कमानको के छ अवस्था। त्यसले गर्दा यो सोचनीय अवस्था देखेर हामी चिया श्रमिक सुरक्षा समिति चाहिँ आज डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई एउटा मेमोरेन्डम दिउँ, हो कि हाम्रो बन्द कमानको वर्कर्सहरू आउनु भएको छ। हिन्दू नारीहरूको महान पर्व तीज आज कालेबुङमा पालन गरियो। कालेबुङको विभिन्न मन्दिर एवं स्थानहरूमा आयोजना गरिने उक्त पर्वमा महिलाहरूले हर्षोल्लासको साथमा सहभागिता जनाउँदै पूजा अर्चना गरेका छन्। नारी जातिका बहुत बडा त्यौहार है और ये हम लोग ये अपने पति के लिए करते हैं और पति हमारा मतलब सदा स्वस्थ रहे, ठीक ठाक रहे और लंबा जीवन हो जाए उसका, है ना। विवाहित महिला तो यहाँ पर है लेकिन अविवाहित महिला भी यहाँ पर आके इस कार्यक्रम में शरीक हो रहा है, क्यों आके?
विवाहित महिला तो अपना पति के रक्षा के लिए मांगने के लिए आते हैं। अब जो नारी है जो शादी नहीं किया है वो इसलिए आते हैं कि अच्छा वर मिले और अच्छा वर मिले उसके बाद अच्छा वर से भी उसको अच्छा एकदम स्वास्थ्य अच्छा आजकल तो अच्छा वर मिलता भी नहीं है ना, इसलिए अच्छा वर मिले करके यही प्रार्थना करने के लिए आते हैं। जीटीए का वाइस चेयरमैन एवं रंगबुल थोथरिया मुंडा समष्टि का क्षेत्रीय सभासद राजेश चौहान ने सोनादा उच्चतर माध्यमिक विद्यालय र होली क्रस विद्यालय को भ्रमण गरेका छन्। वर्तमान में बन्द रहेको बन्सल कंपनी अधीनस्थ का चियाबारी का नानी पढ़ने विद्यालय में पुगे विद्यार्थी का समस्या विषय में पूछताछ गरेका छन्। साथ ही यसै क्रम में चौहान ने आज सोनादा उच्चतर माध्यमिक विद्यालय र सोनादा होली क्रस विद्यालय को भ्रमण गरेर अध्ययन विद्यार्थीहरूका समस्याहरू बुझ्दैका छन्। सभासद श्री राजेश चौहानजीको आजको यो भ्रमण एउटा खुसीको कुरा हो र उहाँ एउटा विशेष गरिकन जुन क्षेत्रबाट इलेक्टेड भएर सभासद हुनुभएको छ त्यो क्षेत्रमा प्रायः प्रायः टी गार्डन पर्ने हुन्छ परेको छ र त्यो गार्डनहरूको अहिले अवस्था अलिकति राम्रो छैन, हामी पनि सुन्यौँ, हामी पनि मर्माहत भयौँ र सभासद स्वयंले नै मलाई कन्ट्याक्ट गरेर भन्नुभयो कि तपाईँको स्कुलमा जतिजना पनि यो गार्डनसित बिलङ गर्छ र त्यो नानीहरूको लागि मैले एउटा केही सोचेको छु त्यसको निम्ति तपाईँ स्कुलमा आउँछु भन्नुभएको थियो र आज त्यही विषयमा नानीहरूलाई विशेष गरिकन जति पनि एडमिसन फिजहरू सुकेपोखरी पोख्रेबुङ नागरी तथा संलग्न क्षेत्रका विभिन्न स्थानहरूमा हरितालिका तीज पर्व श्रद्धा भक्तिको साथ पालन गरियो। विवाहित एवं अविवाहित महिलाहरूले निर्जला व्रत बसेर उमा महेश्वर स्वरूप भगवान शिवको पूजा अर्चना गरेका छन्। पात्र शुक्ल तृतीया दिनमा पालन गरिने उक्त पर्व माता पार्वतीलाई सखीहरूले हरण गरेको आध्यात्मिक मान्यता रहेको छ। नाम्ची जिल्ला अन्तर्गत राभङलामा आजदेखि राज्य स्तरीय पाङ्ला बसोल पर्वको विधिवत उद्घाटन गरिएको छ। पूर्व मन्त्री दोर्जी दाजोम भुटियाको प्रमुख उपस्थिति रहेको उक्त कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा भुटियाले 1986 सालदेखि राज्य स्तरीय पाङ्ला बसोल पर्व राभङलामा मनाउँदै आइरहेको जानकारी गराएका छन्। उक्त अवसरमा पूर्व विधायक सोनाम ग्याचो भुटिया, समाजसेवी छिवाङ ग्याम्चो भुटिया, सिइसी उपाध्यक्ष लोपचाङ भुटिया, सिक्किम सरकारका महिला आयोग सदस्य एवं नाम्ची जिल्ला अध्यक्ष टेनी डोमा भुटिया आदिको विशेष उपस्थिति रहेको थियो। सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्र, उपस्वास्थ्य केन्द्र तथा पोख्रेबुङ ग्राम पञ्चायत 3 संयुक्त तत्त्वावधानमा आज कोभ्याक्सिन तथा कोभिसिल्डको बुस्टर डोज लगाइएको छ। यसको साथै पछिल्लो समयमा भ्याक्सिन लगाउनबाट वञ्चित रहेका मानिसहरूलाई पनि भ्याक्सिन लगाइएको छ। यसबारे पञ्चायत सचिव प्रतिभा लामा, एएनएम पम्फा थामी तथा लाभार्थी मानिसहरूले अधिक जानकारी गराएका छन्। आज हाम्रो नागरी फार्म प्राइमेरी स्कुलमा कोभिड भ्याक्सिनेसन सञ्चालन भइरहेको छ र यो चाहिँ हाम्रो प्रिकसनरी डोज बुस्टर डोज साथै फर्स्ट डोज सेकेन्ड डोज कस कसले लगाएको छैन उनीहरूले पनि लगाइरहेको छ र विशेष गरेर अहिले थर्ड डोज मतलब बुस्टर डोज नै चलिरहेको छ र अहिलेसम्ममा हाम्रो 190 जनाले लगाइसकिसकेको छ र अझै पनि हाम्रो धेरै बेनिफिसियरीहरूले लगाउन बाँकी नै छ, लगाइरहेको छ र यसमा आज हामीलाई जिपी हटबाट पनि हाम्रो धेरै सहयोग भइरहेको छ। खरसाङ महकुमा अन्तर्गत घैयाबारीको पगलाझोडा नजिक देवीझोडा स्थित प्रभात सङ्घद्वारा तीनधारे महानदी समष्टिका नवनिर्वाचित सभासद नवराज छेत्रीलाई सम्मान जनाइएको छ। उक्त अवसरमा सम्मान जस्तो कार्यक्रमलाई सभासद नवराज छेत्रीले तीनधारे महानदी समष्टिका युवा शक्तिका सभापति केवल राईले आदिले सम्बोधन गरेका थिए। कार्यक्रमलाई देवीझोडाका युवाहरूले प्लास्टिक मुक्त गाउँ बनाउन अभियान सुरु गरेको अनि बिस्तारै इको टुरिज्ममाथि कार्य गर्ने भएको कुरालाई सभासद नवराज छेत्रीले पनि सहयोग गर्ने बताएका छन्। प्रधानज्यूको अनुमति लिँदै म 2 शब्द म भन्न लागिरहेको छु। कस्तो भने जुन चाहिँ कुरोको अब ज्ञान छैन त्यो विषयमा अब भन्नु कतिवटा कुरोहरू नमिल्ला, मलाई इको टुरिज्मको बारेमा त्यस्तो नलेज छैन होइन,
र पनि यहाँ बाटोमा आउँदाखेरि मैले एउटा बाटोलाई राम्रोसँग साफसफाइ गर्नुभएको रहेछ तपाईँहरूले युज मिन त्यो डस्टबिनहरू देखेँ होइन एउटा यो कुरोले के जताउँछ भनेर भन्दा चाहिँ यो गाउँको चाहिँ युवा म युथ सधैँ समाजको सोचलाई एउटा दर्शाउँछ होइन र आज कस्तो छ भनेदेखि टेक्नोलोजी कहाँ माथिसम्म पुगिसकेको छ त्यो हिसाबले तपाईँहरूले जुन प्रकारले यहाँ काम गर्नुभएको छ होइन यसको लागि म कस्तो भनेदेखि तपाईँहरूलाई मनबाटै धन्यवाद दिन चाहन्छौँ यो एउटा कस्तो भनेदेखि भए पनि एउटा लेसन भएर जाओस् भोलिको दिनमा होइन यस्तै प्रकारको कामहरू अन्य गाउँ क्षेत्रतिर पनि फैलिएर गयो भनेदेखि चाहिँ राम्रो हुन्छ होइन रिम्बिक लोदोमा समष्टि अन्तर्गत डाँडा गाउँ शाखाको भाज्याङ वार्डमा हाम्रो पार्टीको एक साङ्गठनिक सभा सम्पन्न गरियो सुरेश राई अनि रञ्जित राईको विशेष उपस्थिति रहेको उक्त सभामा 12 जनाको वार्ड कमिटी गठन गरिनु साथै पार्टीको साङ्गठनिक विस्तार विषयबारे लामो चर्चा परिचर्चा गरियो जति पनि सोसियल मिडिया हेर्नुहुने यहाँहरू महानुभावहरूलाई नमस्कार छ र आज 29/7/2022 है सोमबारको दिन हाम्रो डाँडाको भन्ज्याङ निवासी श्रीमान गोविन्द राईको घरतलामा आज एउटा हाम्रो पार्टीको एउटा कमिटी भनौँ वार्ड कमिटी गठनको निम्ति एउटा सभाको आयोजना गर्यो र विशेष गरेर यहाँको हाम्रो जति पनि हाम्रो पार्टीको सदस्यहरू हुनुहुन्छ यहाँ आज कमिटी गठन गरिएको छ है उहाँहरूले एउटा हाम्रो अजय एडवर्डको दर्शन र भिजनलाई हेरेर उहाँहरूले एकदमै हाम्रो पार्टीलाई मन पराएको कारणले गर्दा उहाँहरूले आज यो एउटा कमिटी गठन गर्न सफल भएको छ र अति नै हाम्रो है रिम्बिक लोदोमा समष्टिको हामीलाई अहिले कोअर्डिनेट गरिरहनु हुने हाम्रा बुद्ध दाजुको नेतृत्वमा आज हामी यसरी है एउटा सानो एउटा सभा बसियो हस् त आजलाई यति नै भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ धन्यवाद समन्दरमा तैर्ने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं बिजनेस का तंबू 3 बंबू पर खड़ा है प्रोडक्ट्स कंज्यूमर और एडवर्टाइजमेंट अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है चिंता नहीं चिंतन करो एसके लाइव में ऐड करो